आज हामी एउटा यस्तो कथामा गहिरिएर छलफल गर्दैछौँ जुन स्वादबाट सुरु भएर समुदायसम्म पुग्छ। यो केवल एउटा रेस्टुरेन्टको बारेमा मात्र होइन, यो त एक व्यक्तिको यात्रा, उनको मेहनत र समर्पणको एउटा जीवन्त कथा हो। हामीसँग श्री अमर बहादुर छेन्त्याल र बल्टिमोर अमेरिकामा रहेको उनको माउन्ट एभरेस्ट रेस्टुरेन्ट एन्ड बारबारे केही सामग्रीहरू छन्। र यो कथामा सफलताको त्यो कुन चाहिँ सूत्र लुकेको छ, आज हामी त्यही खोज्ने प्रयास गर्नेछौँ। र आजको हाम्रो उद्देश्य भनेको यी सामग्रीहरूलाई केलाएर यो बुझ्नु हो कि कसरी एक व्यक्तिको लगनशीलता र सेवाको भावनाले एउटा सफल व्यवसाय मात्र होइन, एउटा सांस्कृतिक धरोहर पनि बनाउन सक्छ। भनेपछि हामी उहाँको व्यक्तिगत यात्राबाट सुरु गर्छौँ। हो, त्यहीबाट सुरु गरौँ अनि रेस्टुरेन्टले कसरी नेपाली स्वादलाई अन्तर्राष्ट्रियकरण गर्यो र ग्राहक अनुभवलाई कसरी प्राथमिकतामा राख्यो भन्ने पक्षमा पनि केन्द्रित हुनेछौँ। यो वास्तवमा एउटा केस स्टडी जस्तै हो। ल त्यसो भए सुरु गरौँ। कथा सुरु हुन्छ नेपालको एउटा रमणीय गाउँ गुर्जाबाट। श्री अमर बहादुर छन्त्याल, जो एक मेहनती, अनुशासित र कुशल शेफ हुनुहुन्छ, उहाँले अमेरिकामा 30 वर्षभन्दा बढीको अनुभव सँगाल्नु भएको छ। 30 वर्ष, यो आफैमा एउटा लामो र पक्कै पनि कठिन यात्रा हो नि। तर स्रोतहरू हेर्दै जाँदा एउटा कुराले मलाई अचम्मै बनायो। कुन कुराले? उहाँको व्यावसायिक सफलताको कुरा त छँदैछ, तर उहाँले अमेरिकी सरकार, विशेष गरी बाइडेन सरकारबाट द प्रेसिडेन्ट्स भोलिन्टियर सर्भिस अवार्ड पाउनु भएको रहेछ। ओहो, एक मिनट रोकिनुहोस् है। एउटा रेस्टुरेन्ट चलाउने नेपाली व्यवसायीलाई अमेरिकी राष्ट्रपति कार्यालयबाट स्वयंसेवाको लागि पुरस्कार, यो त मैले सोचेको पनि थिएन। यो कथामा यो कहाँबाट आयो? यो साँच्चै नै अनपेक्षित र महत्त्वपूर्ण मोड हो, र सायद यही नै उहाँको सफलताको कथाको सबैभन्दा बलियो जग हो। कसरी? किनभने हेर्नुहोस् न, हामी अक्सर व्यवसाय र समाज सेवालाई दुई फरक कुराको रूपमा हेर्छौँ, होइन र? हो, बिल्कुल। राष्ट्रिय सङ्घ संस्थामा सल्लाहकार र बोर्ड सदस्य पनि। यसले देखाउँछ कि उहाँको पहिचान केवल एक व्यवसायीको होइन, एक सामुदायिक अगुवाको पनि हो। त्यो त एकदमै प्रभावशाली कुरा हो। तर एउटा प्रश्न उठ्छ कि एउटा सामान्य अमेरिकी ग्राहक जो केवल राम्रो चिकन टिक्का मसाला खान चाहन्छ, उसलाई रेस्टुरेन्टको मालिकले के सामाजिक काम गर्छ भन्ने कुराले साँच्चै फरक पार्छ र? कतै यो कथा मार्केटिङको लागि मात्र राम्रो सुन्निने कुरा त होइन? यो एकदमै जायज प्रश्न हो, र स्रोतहरूले यसको जवाफ अप्रत्यक्ष रूपमा दिन्छन्। कसरी? उनीहरूले भन्छन् कि रेस्टुरेन्टको विश्वसनीयता, मतलब ट्रस्ट, यसको सफलताको एक प्रमुख अंश हो। एउटा आप्रवासी उद्यमीको लागि नयाँ समाजमा विश्वास कमाउनु सबैभन्दा ठूलो र पहिलो चुनौती हो नि। त्यो विश्वास खानाको गुणस्तरबाट मात्र आउँदैन, मालिकको हो र उसको मूल्य मान्यता के हो भन्ने कुराबाट पनि आउँछ। यो राष्ट्रपति पुरस्कारले उहाँलाई त्यो विश्वासको सर्टकट दियो भन्न सकिन्छ। सर्टकट? सायद ग्राहकले सिधै ओहो उहाँले राष्ट्रपति पुरस्कार पाउनु भएको छ, अब म यही खान्छु नभन्लान्, तर त्यसले एउटा यस्तो प्रतिष्ठा बनाउँछ जसले मानिसहरूलाई पहिलो पटक ढोकाभित्र पस्न र त्यसपछि बारम्बार फर्कन प्रोत्साहित गर्छ। ठ्याक्कै। यो मार्केटिङमा खर्च गरिने लाखौं डलर भन्दा शक्तिशाली हुन सक्छ। मतलब यो एउटा साइलेन्ट मार्केटिङ जस्तै भयो, जसले सिधै विज्ञापन गर्दैन तर ब्रान्डको चरित्र निर्माण गर्छ। हो, एकदम सही। एकजना व्यक्तिको समुदायप्रतिको यस्तो गहिरो लगाव देखेपछि मनमा स्वाभाविक प्रश्न उठ्छ कि उहाँको यो दर्शन उहाँको व्यवसायमा पनि देखिन्छ त? बाल्टिमोरका ती 2 रेस्टुरेन्टहरूमा यो सेवाभाव कसरी प्रकट हुन्छ होला? हो, अब हामी कथाको दोस्रो भागमा प्रवेश गर्दैछौँ। उहाँको व्यक्तिगत मूल्य मान्यता कसरी रेस्टुरेन्टको दैनिक सञ्चालनमा देखिन्छ भन्ने कुरा चाखलाग्दो छ। के भनेको छ स्रोतले? स्रोतले रेस्टुरेन्टलाई सांस्कृतिक दूत भनेको छ। यो निकै ठूलो शब्द हो। बाल्टिमोरको हाम्पटन र इनर हार्बरमा रहेका यी रेस्टुरेन्टहरू केवल खाने ठाउँ मात्र होइनन्। सांस्कृतिक दूत भन्नाले के बुझ्नुपर्छ? के उनीहरूले रेस्टुरेन्टमा नेपालको झण्डा राखेर वा बुद्धको मूर्ति सजाएर मात्र यो भूमिका निभाएका हुन्? त्यो त सतही कुरा भयो।
गहिराईमा जाँदा कुनै पनि विदेशी परिकारलाई नयाँ बजारमा स्थापित गर्नु निकै चुनौतीपूर्ण हुन्छ। त्यो त हो। धेरै रेस्टुरेन्टहरू दुईटा गल्ती गर्छन्। कि त उनीहरू यति अथेन्टिक हुन खोज्छन् कि स्थानीय ग्राहकलाई त्यो स्वाद अनौठो र डरलाग्दो लाग्छ। कि त स्थानीय स्वाद मिलाउन खोज्दा आफ्नो मौलिकता नै गुमाउँछन्। हो, तर माउन्ट एभरेस्टले यहाँ एउटा सुन्दर सन्तुलन कायम गरेको देखिन्छ। उनीहरूले अथेन्टिक नेपाली र इन्डियन स्वादलाई स्वाभाविक र आकर्षक रूपमा प्रस्तुत गर्छन्। यो स्वाभाविक र आकर्षक रूपमा प्रस्तुत गर्नुको अर्थ के हो? यसको सबैभन्दा राम्रो उदाहरण उनीहरूको मेनुमा देखिन्छ। मेन्युमा? स्रोत अनुसार मेनु निकै सरल तर रणनीतिक छ। त्यहाँ नेपाली परिकार, भारतीय रोजाई र अमेरिकी रोजाई जस्ता स्पष्ट वर्गहरू छन्। सोच्नुहोस् त, एक अमेरिकी परिवार पहिलो पटक त्यहाँ जाँदैछ। उनीहरू मोमो वा गुन्द्रुक देखेर अल्मलिन सक्छन्। पक्कै पनि। तर जब उनीहरूले मेन्युमा आफूले चिनेको कुनै परिकार देख्छन्, उनीहरूलाई सहज महसुस हुन्छ। सायद उनीहरू पहिलो पटक त्यही अमेरिकी परिकार अर्डर गर्लान्। तर अर्को पटक आउँदा छेउको टेबलमा कसैले खाएको देखेर समोसा वा नान प्रयास गर्न सक्छन्। हो, यो एक किसिमको गेटवे रणनीति हो जसले ग्राहकलाई बिस्तारै नयाँ स्वादसँग परिचित गराउँछ। वाह, यो त निकै चलाक तरिका हो। यसले ग्राहकलाई डराउनुको सट्टा स्वागत गर्छ। अनि उनीहरूले भन्ने गरेको वाउ एक्सपिरियन्सको कुरा पनि छ। यो के हो? के यो खाना धेरै मस्तेदार भएर वाउ भनेको हो? त्यो पनि हुन सक्छ। तर स्रोतले सङ्केत गरे अनुसार यो वाउ एक्सपिरियन्स केवल खाना मिठो हुनु मात्र होइन। त्यसो भए के हो त? यो त्यो क्षण हो जब बाल्टिमोरमा बस्ने कोही अमेरिकी जसले कहिल्यै गुन्द्रुक सुनेको थिएन त्यसको स्वाद चाख्छ र चकित पर्छ। ओहो। वा जब एकजना नेपालीले अमेरिकाको रेस्टुरेन्टमा घरकै जस्तो स्वादको दाल भात खान पाउँछ। वा जब सफा र आधुनिक वेबसाइटबाट सजिलै टेबल बुक गर्न सकिन्छ। यो अपेक्षाभन्दा माथि जाने अनुभव हो। प्रामाणिकता र प्रस्तुतिको सङ्गम हो यो। मलाई लाग्छ यो प्रामाणिकता र आधुनिकताको सङ्गम नै उनीहरूको सफलताको अर्को महत्त्वपूर्ण पाटो हो। बिल्कुल, परम्परागत स्वादलाई आधुनिक सेवासँग जोड्ने कुरा हो। र यही कुराले उनीहरूको आदर्श वाक्य अथेन्टिक टेस्ट प्लस मोडर्न सर्भिस इज इक्वल्स टु ट्रस्टेड कुलिनरी डेस्टिनेसनलाई सार्थक बनाउँछ। कसरी? आजको डिजिटल युगमा रेस्टुरेन्टको अनुभव ढोकाबाट भित्र छिर्नु अघि नै सुरु हुन्छ। स्रोतले उनीहरूको वेबसाइटको बारेमा उल्लेख गरेको छ। सफा डिजाइन, सजिलो नेभिगेसन र छिटो चल्ने प्रणाली। भनेपछि पहिलो प्रभाव नै सकारात्मक पर्यो। हो, यसले के सन्देश दिन्छ भने यो रेस्टुरेन्ट आफ्नो परम्परामा गर्व गर्छ तर समयसँगै अघि बढ्न डराउँदैन। र यो आधुनिकता केवल वेबसाइटमा मात्र सीमित छैन जस्तो छ। छैन। उनीहरूको लोयल्टी रिवार्ड्स प्रोग्रामको बारेमा पनि उल्लेख छ। अर्डर गर्दा पोइन्ट्स जम्मा हुने, त्यसलाई छुटको रूपमा प्रयोग गर्न मिल्ने र साप्ताहिक अफरहरू। यो त आजकल धेरै ठाउँमा हुन्छ। यसमा के खास छ र खै? सतही रूपमा हेर्दा यो सामान्य लाग्न सक्छ, तर यसको पछाडिको मनोविज्ञान गहिरो छ। लोयल्टी कार्यक्रम भनेको केवल पैसा बचत गर्ने माध्यम होइन। यो ग्राहक र रेस्टुरेन्ट बीच एउटा सम्बन्ध निर्माण गर्ने तरिका हो। सम्बन्ध हो। जब तपाईलाई थाहा हुन्छ कि तपाईको हरेक अर्डरको कदर भइरहेको छ, तपाईँ केवल एक ग्राहक मात्र रहनुहुन्न, तपाईँ त्यो रेस्टुरेन्टको समुदायको एक हिस्सा बन्नुहुन्छ। यसले श्री छन्त्यालको समुदाय सेवाको भावनालाई व्यापारिक मोडलमा परिणत गर्छ। उहाँले जसरी नेपाली समुदायलाई जोड्नुभयो त्यसरी नै यो कार्यक्रमले उहाँको ग्राहक समुदायलाई जोड्छ। मलाई उनीहरूको लोयल्टी रिवार्ड्स प्रोग्रामको बारेमा एउटा कुरा रोचक लाग्यो। के कुरा? यो केवल 10 पटक खाएपछि एउटा फ्री जस्तो सामान्य छैन। स्रोतका अनुसार उनीहरूले ग्राहकको जन्मदिनमा विशेष छुट दिने र उनीहरूले सबैभन्दा धेरै अर्डर गर्ने परिकारमा कहिलेकाहीँ सरप्राइज अफर पठाउने गर्छन्। यसले कार्यक्रमलाई व्यक्तिगत बनाउँछ होइन त? हो, र यही नै फरक पार्ने कुरा हो। पर्सनलाइजेसन अर्थात् व्यक्तिकरण। जब रेस्टुरेन्टले तपाईँको जन्मदिन याद राख्छ वा तपाईँलाई मनपर्ने परिकारमा छुट दिन्छ, तपाईँलाई लाग्छ उनीहरूले मलाई चिन्छन्। हो, त्यो त हो। यो सम्बन्ध अब लेनदेनको मात्र रहेन, भावनात्मक भयो। यही भावनात्मक सम्बन्धले गर्दा ग्राहकहरू प्रतिस्पर्धी रेस्टुरेन्टमा जानुको सट्टा फेरि त्यही फर्केर आउँछन्। यो त सम्बन्ध बनाउने कुरा भयो, तर उनीहरूले सेवाको दायरा पनि फराकिलो बनाएका छन्। जस्तै
अनलाइन टेबल रिजर्भेसन, निजी कार्यक्रमहरूको लागि ठाउँ र क्याटरिङ सेवाहरू पनि छन्। जन्मदिन होस् वा कर्पोरेट कार्यक्रम, सबैको लागि व्यवस्था छ। यी विविध सेवाहरूले के देखाउँछ भने रेस्टुरेन्टले ग्राहकको जीवनका विभिन्न आवश्यकताहरूलाई बुझेको छ। उनीहरूले आफूलाई केवल एक पटकको भोजन गन्तव्यको रूपमा सीमित राखेका छैनन्। उनीहरू समुदायको जीवनका महत्त्वपूर्ण पलहरू मनाउने ठाउँ बन्न खोजिरहेका छन्। सोच्नुस् त, कसैले आफ्नो बच्चाको जन्मदिन त्यहाँ मनायो, पछि आफ्नो अफिसको पार्टीको लागि क्याटरिङ गरायो र सप्ताहन्तमा परिवारसँग डिनरको लागि पनि त्यहीँ गयो। भनेपछि त्यो रेस्टुरेन्ट उनीहरूको जीवनको एक हिस्सा बन्छ। हो, यो केवल खाना बेच्ने रणनीति होइन, यो जीवनशैलीको हिस्सा बन्ने रणनीति हो। त्यसो भए यो सबैको मतलब के हो त? हामीले श्री छन्त्यालको व्यक्तिगत यात्रा, उनको सामुदायिक सेवा, रेस्टुरेन्टको सांस्कृतिक भूमिका र उनीहरूको आधुनिक व्यापार रणनीतिको बारेमा कुरा गर्यौं। यी सबै टुक्राहरूलाई जोडेर हेर्दा कस्तो चित्र बन्छ? चित्र एकदम स्पष्ट छ। माउन्ट एभरेस्ट रेस्टुरेन्टको सफलता कुनै एक कुराले मात्र सम्भव भएको होइन। यो एउटा पूर्ण इकोसिस्टम हो। यसको केन्द्रमा श्री छन्त्यालको मूल्य मान्यता छ, समुदायप्रतिको सेवा र इमान्दारी। त्यहीबाट सुरु भयो। यही मूल्य मान्यताले रेस्टुरेन्टको ब्रान्ड बन्यो, जसले विश्वास जन्मायो। त्यसपछि त्यो विश्वासलाई टिकाइराख्न उनीहरूले गुणस्तरीय र पहुँचयोग्य खाना प्रस्तुत गरे, जसले मानिसहरूलाई आकर्षित गर्यो। र अन्त्यमा आधुनिक सेवा, डिजिटल प्लेटफर्म र व्यक्तिगत सम्बन्ध निर्माण गर्ने कार्यक्रमहरू मार्फत उनीहरूले ग्राहकलाई आफूसँगै जोडिराखे। भनेपछि जब व्यक्तिगत मूल्य मान्यता र व्यावसायिक रणनीति एकै ठाउँमा मिल्छन्, महत्त्वपूर्ण पाठ सिकाउँछ। सफलता भनेको केवल राम्रो उत्पादन वा सेवा दिनु मात्र होइन। के हो त? सफलता भनेको एउटा कथा भन्नु पनि हो, र त्यो कथामा इमान्दारी हुनुपर्छ। यहाँ श्री छन्त्यालको जीवन नै रेस्टुरेन्टको कथा हो, र त्यो कथा साँच्चै प्रेरणादायी छ। एकदम। 30 वर्षभन्दा बढीको अनुभव र अटुट परिश्रमले यसलाई सम्भव बनाएको छ। वास्तवमा। र यहाँ सफलताको मापन स्वादमा मात्र होइन, दशकौंदेखि निर्माण भएको विश्वासमा छ। एउटा विदेशी भूमिमा गएर आफ्नो संस्कृतिलाई गर्वका साथ प्रस्तुत गर्दै स्थानीय समुदायको पनि मन जितेर र त्योभन्दा माथि उठेर अमेरिकी राष्ट्रपतिबाटै सम्मान पाउनु, यो कुनै सामान्य उपलब्धि होइन। होइन, बिल्कुल होइन। यो सामग्रीले देखाउँछ कि व्यापारको मुटुमा जब मानिस हुन्छ, तब त्यो व्यापार दिगो र सफल हुन्छ। यो सम्पूर्ण छलफलले मलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडेको छ। कुनै पनि व्यवसायले, चाहे त्यो रेस्टुरेन्ट होस् वा अरू केही, आफ्नो सांस्कृतिक पहिचानलाई नगुमाइकन विश्वव्यापी दर्शकलाई आकर्षित गर्न के कस्ता सन्तुलन मिलाउनु पर्ला? के सफलताको रहस्य प्रामाणिकता र आधुनिकता बीचको त्यो सही पुल निर्माणमा नै लुकेको हुन्छ, जहाँ तपाईँ कहाँबाट आउनुभयो भन्ने कुरालाई नबिर्सिकन तपाईँ अहिले कहाँ हुनुहुन्छ भन्ने कुरालाई सम्मान गर्न सक्नुहोस्?